यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह र आजको बाइबल सर्वेमा म स्वागत गर्न चाहन्छु। अनि आउनुहोस् हामी आजको क्लासलाई पनि हामी सुरु गर्नेछौँ। प्रार्थनाको साथमा हामी अगाडि बढौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष प्रभु तपाईँले हामीलाई लगातार प्रभु तपाईँको वचनबाट सर्वे गर्दै यसरी प्रभु नयाँ नियमको प्रेरितको पुस्तकसम्म आइपुग्न तपाईँले सहायता गर्नुभयो। अनि प्रभु आजको यो क्लासलाई पनि तपाईँको हातमा राख्छौँ। हामीले सिक्नुपर्ने र यसमा हेर्नुपर्ने प्रत्येक कुराहरूमा तपाईँको विशेष अगुवाई हामीलाई दिनुहोस्। खास गरी प्रभु अहिले जसरी हामी पावलको मिसनरी यात्राहरू हेर्दैछौँ र उनले लेखेका पत्रहरू त्यसको बिचमा हेर्दैछौँ, हरेक कुरामा प्रभु हामीलाई तपाईँले बुझ्ने ज्ञान दिनुहोस्। र प्रभु त्यो बेलामा तपाईँले प्रभु जे कुरा आफ्नो दासद्वारा सिकाउँदै हुनुहुन्थ्यो या गराउँदै हुन्छ त्योबाट आज हामीलाई प्रभु प्रेरणा मिल्न सकोस् र प्रभु ती कुराहरू हाम्रो लागि पनि आज प्रभु अर्थपूर्ण हुन सकोस्। धन्यवाद छ प्रभु। सम्पूर्ण क्लासको अवधिलाई तपाईँको हातमा राख्दै अगाडिको रहल समय तपाईँलाई दिँदै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हामी अहिले प्रेरितको पुस्तकमा छौँ र विशेष गरी त्यसमा पनि हामी पावलको मिसनरी यात्रा हामीले हेऱ्यौँ। पहिलो मिसनरी यात्रा उनले सके र त्यसपछि गलातीको पत्र उनले लेखेको हामीले बुझेका छौँ। अब उनको दोस्रो मिसनरी यात्रालाई आज हामी हेर्नेछौँ, हिज सेकेन्ड मिसनरी जर्नी। पावलको दोस्रो मिसनरी यात्रा चाहिँ लगभग एडी 50 देखि 52 को बीचमा भएको हामी पाउँदछौँ। त्यसको अर्थ हो लगभग उनले 3 वर्ष उनले यो समयमा दोस्रो मिसनरी यात्रामा उनले समय बिताए। अनि यसको खण्ड चाहिँ प्रेरित 15 अध्यायको 36 पददेखि त्यसपछि 18 अध्यायको 22 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ। फेरि भन्दैछु, पावलको दोस्रो मिसनरी यात्रा प्रेरित 15 को 36 देखि 18 को 22 सम्म, एडी 50 देखि 52 3 वर्ष उनले यसरी यात्रा गरेको हामी पाउँदछौँ। सो दोस्रो प्रचार यात्रामा पावल र बारनाबास जब अगाडि बढ्ने निर्णय गरे, बारनाबासले चाहिँ मर्कुस भनिने यूहन्नालाई फेरि आफूसँग लिने विचार गरे। मर्कुस भनिने यूहन्ना जसले पहिलो मिसनरी यात्रामा बीचमा उनले छोडेर आफ्नो घरतर्फ उनी लागेका थिए। सो अहिले फेरि सेकेन्ड जर्नी सुरु हुने बेलामा बारनाबासले मर्कुसलाई पनि साथमा लैजाने कुरा गर्दा पावलले भन्छ, अब हामी मर्कुसलाई लिएर जान सक्दैनौँ, किनभने जब उसले पहिलोचोटि हामीलाई धोका दियो त्यसले उनीहरूको कतिवटा प्लानिङमा धेरै कुराहरू बाधा भयो, त्यसमा अब नलैजाउँ भनेर पावलले त्यसप्रति त्यो कुराप्रति उनी सहमति भएनन्। ओके, ही वाज नट एग्री। ऊ चाहिँ त्यो कुरामा सहमत भएन। अनि त्यो मर्कुस यूहन्नाको विषयमा लिएर पावल र बारनाबास दुवै अलग भए। अब आजको समयमा यस्तो केसहरू हामी धेरै देख्छौँ। चर्चहरूमा, अर्गनाइजेसन्सहरूमा, मिसन्सहरूमा हामी देख्छौँ कुनै एउटा व्यक्तिको कारणले गर्दा घनिष्ठ सम्बन्धमा पनि दरार आउँदछ, फाटो हुँदछ। यो कमन कुरा हो। अनि त्यो बेलामा पनि पावल अलरेडी he was one of the anointed servant of God, and Barnabas also one of the best anointed servant of God. So यो दुवैजना अभिषिक्त दासहरू पनि एकअर्कामा उनीहरूको अब अलिकति खटपट भएको हामी देख्छौँ। अब खटपट भन्नाले फेरि हामी यस्तो नसम्झौँ कि उनीहरू लडाइँ नै गरे, त तर मने भन्ने कुरा होइन, तर उनीहरूको बिचमा कन्फ्लिक्ट आयो, विवाद आयो, दोधार आयो। पावलले हुँदैन भन्छ, बारनाबासले हुन्छ, जानुपर्छ, लानुपर्छ भन्दैछ। बारनाबासको बुलावट या उनको वरदान भनेकै
एकचोटि नभए दोस्रोचोटि गर्छ भन्ने प्रकारको छ। तर पावल अलि फरक छ है। फेरि पावलको चाहिँ जब तिमीलाई मौका मिल्छ, यु हेभ टु सो योर बेस्ट, यु हेभ टु डु योर बेस्ट। तिमीले आफ्नो उत्तम गर्नुपर्दछ। यदि तिमीले त्यो गर्न सकेनौ, तिमी भाग्यौ भने चाहिँ त्यो चाहिँ तिम्रो फल्ट हुनेछ। यस, त्यो पावलको थट हो, त्यो उनको विचार थियो। यसरी चाहिँ अब पावल र बर्नाबास अलग अलग भए। तर अलग अलग भए पनि झगडा भएको भन्ने कुरा भन्दा पनि उनीहरूको दर्शन मिलेन, उनीहरूको सोचाइ मिलेन। यस कारणले गर्दा सँगै जानुभन्दा, विवाद हुनुभन्दा बरु शान्तिसित अलग हौँ। अनि यो एउटा राम्रो सोल्युसन हो। यदि कुनै व्यक्तिसँग या कुनै कुरासँग तपाईँको दर्शन मिल्दैन, तपाईँको बुलाउट र त्यो व्यक्तिको बुलाउट फरक छ, विचार फरक छ भने एकै ठाउँमा आएर सधैँ त्यो विषयलाई मुद्दा बनाएर किन यस्तो भनेर विवाद गर्नुको साटो आफ्नो आफ्नो दर्शनमा, आफ्नो आफ्नो कुरामा लागेको उत्तम हुँदछ। ओके, त्यसले चाहिँ शान्ति बनाइराख्छ। त्यसमा यहाँबाट सिक्ने दोस्रो पक्ष चाहिँ उनीहरू छुट्टिए, बट विथ पिस, विथ हार्मोनी, मिलापको साथमा उनीहरू छुट्टिए। यो चाहिँ हामीले सिक्नुपर्ने कुरा। अब छुट्टिँदा के गरे भन्दाखेरि पावलले चाहिँ सिलासलाई चुने। सिलासलाई चुने। सिलास पनि उनको चेला थिए। अनि यता बर्नाबासले चाहिँ मर्कुस भनिने यूहन्नालाई चुने र बर्नाबास र यो मर्कुस यूहन्ना चाहिँ साइप्रसतिर गए प्रचारको निम्ति भने पावल र सिलास चाहिँ यता फेरि पहिलाको इलाकातिर, गलातियाका इलाकातिर उनीहरू एसियातिर जाने उनीहरूले निधो गरे। ओके, हामी जब यो कुरा पढ्छौँ, यो चाहिँ तपाईँले प्रेरित 15 अध्यायको यता 36 देखि तल पढ्दै जाँदाखेरि 36 देखि 41 सम्मका पदहरूमा चाहिँ हामी यो कुराहरू पाउँछौँ। प्रेरित 15 को 36 देखि 41 सम्म यो तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि सेकेन्डमा के हुँदैछ, अब हामी बर्नाबासको जर्नीलाई फोकस गर्दैनौँ, किनभने परमेश्वर पावललाई चलाउँदै हुनुहुन्छ। पावलतिर हामी प्रेरितको पुस्तकले देखाउँछ बर्नाबासले गलत गर्यो अथवा उनले कुनै बाटो बिरायो भनेको उनले असल काम गर्दैछ। तर फेरि पनि भन्दैछु, बाइबलले सबैजनाको रेकर्ड त राख्न भ्याउँदैन। कुनै एउटा व्यक्तिसँग उहाँले आफ्नो मिसनलाई अगाडि बढाउनुहुन्छ, यसको मतलब अरू पनि सेवा गर्ने त छँदैछन्। तर पवित्र आत्माले पावलको सेवालाई यस ठाउँमा ल्याउने अनुमति दिनुभयो लेखकलाई, हैन। सेकेन्डमा चाहिँ पावल फेरि लुस्त्रा र डर्बीमा आए। ओके, ही रिच्ड एट लुस्त्रा एन्ड डर्बी। अब यो लुस्त्रा र डर्बी चाहिँ पावलले पहिलो मिसनरी यात्रामा पनि सेवा गरेको ठाउँ र त्यहाँ धेरै प्रभुको कामहरू भएको ठाउँ हामी देख्दछौँ। अनि त्यहाँ आइपुग्दाखेरि चाहिँ उनले अर्को एउटा व्यक्तिसँग उनको मुलाकात हुन्छ, भेट हुन्छ। त्यो चाहिँ हो तिमोथी अत्यन्तै नम्र र शान्त स्वभावको र भर्खरै प्रभुमा बढ्दै गरेको एउटा जवान अवस्थाको चेला, जसलाई पावलले मेन्टोर गर्ने अवस्था पायो। 16 अध्यायको 1 देखि 5 सम्म हामीले पढ्यो भने चाहिँ त्यहाँ हामी देख्दछौँ पावल डर्बी र लुस्त्रामा आएको र तिमोथीसँग भेट भएको। अनि त्यसपछि त्यहाँ उनले मानिसहरूलाई के गरेको छ भन्दाखेरि फेरि एक्चुअली उनी लुस्त्रा र डर्बीमा आउनुको उद्देश्य चाहिँ यही थियो कि पहिला जुन विवादहरू मैले जुन गलातीको पत्र गर्दाखेरि तपाईँलाई भने, जुन यहुदी टिचरहरूले व्यवस्थाका कुराहरू सिकाउने कुरा त्यहाँ लागू गरेको थियो, त्यो सबै कुरालाई फेरि क्लेरिफाई गर्नको निम्ति, हैन, लिटरल्ली त्यहाँ बसेर फेस टु फेस बसेर त्यहाँको एल्डरहरूसँग र ती यहुदी टिचरहरूसँग पनि वाद विवाद गर्न र उनीहरूलाई यरुशलेम बैठकले निकालेको निर्णयहरू सुनाउनको निम्ति उनी त्यहाँ आए। तपाईँले जब पढ्नुहुन्छ 4 पदमा त्यो कुरा पाउनुहुन्छ। त्यसपछि मण्डलीलाई बलियो बनाएर सुदृढ गरेर उनीहरू त्यहाँबाट फेरि अर्को ठाउँमा लागेको हामी पाउँछौँ। 16 को 1 देखि 5 पदहरू तपाईँले नै पढ्नु होला टिपेर, किनभने म सबै पदहरू अहिले पढ्नु मेरो लागि सम्भव छैन।
म तपाईलाई बस एउटा आइडिया दिँदैछु र पदहरू पनि तपाईलाई टिपाउँछु, तपाईले टिपेर नोट गरेर पछि पढ्नुपर्ने हुन्छ कि यो चाहिँ तपाईको लागि नै होमवर्क हो। ओके, उनीहरू अहिले कहाँ छन्? पाउल र सिलास अनि उनले अर्को एउटा चेला भेटे, तिमोथी। उनीहरू अहिले लुस्त्रा र डर्बी भन्ने ठाउँमा भएको हामी देख्दछौँ। अब त्यसपछि नेक्स्टमा उनीहरू त्यहाँबाट अब कता लाग्दैछन् त भन्दाखेरि उनीहरू फ्रिग्रिया र गलातियाको इलाकातिर आइपुगेको छ। 16 को 6 पद, यो पद एउटा मात्रै पद भएकोले पढिहाल्छु। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाई भएकोले तिनीहरू फ्रिग्रिया, याद गर्नुहोस् यसलाई नोट गर्नु, फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। अब यहाँ एउटा अर्को एउटा सिक्नुपर्ने, पाउलको दोस्रो मिसनरी जर्नीमा उनले सिकेको, उनले फेस गरेको एउटा कुरा के भन्दाखेरि हरेक ठाउँमा मिसनरी आफूले चुज गरेर जाने होइन सेवाको लागि। कतिचोटि हामी चुज गर्छौँ, हो यो ठाउँमा चाहिँ राम्रो रहेछ, यहाँको मान्छेले सुन्ने रहेछन्, यहाँ चाहिँ जानु पर्यो भनेर। समटाइम्स वी चुज द प्लेस, वी सेट अप द थिङ्स, बट रिमेम्बर वान थिङ, the Holy Spirit, you know, the Holy Spirit stopped them to go to Asia, and that means the Holy Spirit led them to Phrygia and Galatia. उहाँले त्यतातिर अगुवाई गर्नु, फ्रिग्रिया र गलातियामा उनीहरू आइपुगे। अब त्यहाँ आइपुगिसकेपछि पनि अझ उनीहरूलाई क्लियर भएको छैन। स्टिल दे वर कन्फ्युज्ड वेयर टु गो एन्ड सेयर द गोस्पल, वाट इज द विल अफ गड। उनीहरू अझै पनि कन्फ्युज छ। त्यसपछि नेक्स्टमा हामी देख्छौँ माइसिया भएर उनीहरू त्रोआसमा पुगे। यस 7 पद, 16 को 7 पदमा र 8 पदमा हामी देख्छौँ माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। अगेन द होली स्पिरिट सेड नो। उनीहरू बिथिनिया जान खोज्दै थिए, बट द होली स्पिरिट स्टप्ड देम। ही सेड नो। सो रिमेम्बर वान थिङ, समटाइम्स द होली स्पिरिट सेज नो, and we have to, you know, we have to accept his no. हामी उहाँको नोलाई पनि स्वीकार गर्नुपर्छ। यदि हामी उहाँको यस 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 मात्र खोजेर उहाँले हुँदैन भनेको कुरामा जबरजस्ती गऱ्यो भने चाहिँ प्रभुको काम हामीबाट हुन सक्दैन। एउटा आज्ञाकारी व्यक्ति, सेवक त्यो हो जसले प्रभुको यस र प्रभुको नो दुवैलाई सुन्ने गर्दछ, लिने गर्दछ। अदरवाइज त्यो व्यक्ति आज्ञाकारी होइन, नम्र होइन। किनभने पाउल प्रभुको अभिषिक्त दास भएको कारणले उनले नो भन्ने आवाजलाई उनले ही एक्सेप्टेड, उनले स्वीकार गरेको छ। अनि त्यसपछि 8 मा तब माइसिया भएर तिनीहरू कहाँ आए? त्रोआसमा आए। याद गर्नुहोस्, माइसिया भएर त्रोआसमा उनीहरू आइपुगेको हामी देख्दछौँ। त्यसपछि नेक्स्टमा त्रोआसमा उनीहरू भएको बेलामा पाउल यु नो स a vision from Macedonia. पाउलले एउटा माकेडोनियाको दर्शन देख्दैछन् अनि उनले दर्शनमा यही देख्दैछन् कि कोही एउटा व्यक्ति राति उनको सपनामा, उनको दर्शनमा खडा भएर भन्दैछ, माकेडोनिया आउनुहोस् र हामीलाई बचाउनुहोस्। कम टु म्यासेडोनिया एन्ड सेभ अस। आएर हामीलाई बचाउनुहोस्। यस, ही स अ विजन। 16 अध्यायको 9 र 10 पदमा उनीहरू अब कहाँ पुग्दैछ? माकेडोनिया जाने दर्शन भएको छ अनि त्यो दर्शनप्रति उनीहरू एग्री भएको छ। अब पाउलले पहिले जस्तै गलातियाकै इलाकातिर गएर प्रचार गर्न सोचे होलान् या अरू एसियाको कुनै प्रान्तमा प्रचार गर्न सोचे, बट द होली स्पिरिट स्टप्ड देम and he started new mission. He opened new gate for mission. पवित्र आत्माले नयाँ ढोका, नयाँ गेटलाई खोलिदिनु भयो उनीहरूको निम्ति,
त्यसपछि पावल कन्फर्म्ड भयो कि हामीलाई यो सेकेन्ड जर्नीमा चाहिँ प्रभुको आत्माले कहाँ जा भन्दै हुनुहुन्छ, माकेडोनिया जा भन्दै हुनुहुन्छ। सो समटाइम्स गड स्पिक्स टु अस थ्रु vision. Sometimes he speaks us to people. Sometimes he speaks to us through circumstances. Sometimes he speaks to us through the word of God. Sometimes he speaks to us through a peace inside us. Okay, these are the ways of God's speaking. यी चाहिँ परमेश्वर कुरा गर्ने तरिकाहरू हुन्, माध्यमहरू हुन्। सो यहाँ त्यो माध्यमहरूमध्ये एउटा भएको छ दर्शनमा। राति सुतेको बेलामा, निन्द्रामा भएको बेलामा उनले दर्शन पाए, परमेश्वरको आवाज सुने। ही कन्फर्म्ड फर म्यासेडोनिया। त्यसपछि नेक्स्टमा हामी देख्छौँ समोथाक्रे हुँदै, अब यसको लागि तपाईँले पदमा पढ्नुभयो 16 अध्यायको 11 पददेखि त्यहाँ देख्नुहुन्छ। सामोथाक्रे हुँदै नियापोलिस र अन्तिममा उनीहरू फिलिप्पी भन्ने सहरमा आइपुगे। यो चाहिँ रोमी उपनिवेश थियो। फिलिप्पी अत्यन्तै धनाढ्य मानिसहरू बस्ने सहर थियो। फिलिप्पीमा अत्यन्तै पैसाको अनि अन्य कुराको चलखेल हुने गर्दथ्यो। उनीहरू सामोथ्राके हुँदै नियापोलिस र अन्तमा फिलिप्पीमा आइपुगेको हामी देख्छौँ। 16 अध्यायको 11 र 12 पदमा हामी त्यहाँ देख्दछौँ। त्यसपछि त्यहाँ हामी देख्दछौँ त्यहाँ चाहिँ फिलिप्पीमा के हुँदैछ त, फिलिप्पीमा उनले एउटा बैजनी वस्त्रको व्यापार गर्ने स्त्री लिडियालाई उनले भेट्दछन्। अनि लिडिया चाहिँ परमेश्वरप्रति एकदमै डेडिकेटेड स्त्री थिइन् र प्रभुको सेवाको प्रति उनी अत्यन्तै इच्छुक थिइन्। अनि पाउल र सिलासले फिलिप्पीमा लिडियाको घरमा बसेर सेवाहरू गरेको र त्यहाँ चाहिँ निकै उनले प्रचारका कामहरू पनि गरेको हामी देख्दछौँ। जब पाउलले प्रचार गर्यो, यो लिडियाको मनलाई प्रभुले खोलिदिनु भयो। पहिलेदेखि उनी धार्मिकताको निम्ति भोकाउने, तिर्खाउने स्त्री थिइन्। जब पाउलले प्रचार गरे, पवित्र आत्माले उनको हृदयलाई तयार गर्नुभयो। रिमेम्बर, जब पवित्र आत्माले कुनै ठाउँमा पठाउनुहुन्छ, त्यो ठाउँलाई पनि तयार गर्ने उहाँको काम हो। ओके, सो यहाँ लिडियाको हृदयलाई पवित्र आत्माले तयार गर्नुभयो। अनि त्यसपछि त्यहाँ निकै कामहरू हुँदै थियो। त्यहाँ धेरै काम हुँदै गर्दाखेरि फेरि त्यहाँ विरोध आउन थाल्यो। अनि त्यसपछि त्यहाँ चाहिँ उनीहरूलाई मानिसहरूले सताउन थाले। जब पाउलले प्रचार गरे, कतिजनाले आएर उनीहरूलाई हिर्काउन थाले, ढुङ्गाले हान्न थाले। अनि त्यही केसमा चाहिँ हामी देख्दछौँ पाउल र सिलासलाई फिलिप्पीको जेलमा लगेर बन्दी गरियो, कैदी बनाएर लगियो, ठिङ्गुरोमा ठोकेर, हात खुट्टा ठोकेर लगेर जेलमा हालियो। अनि त्यही रात पाउल र सिलास प्रार्थना गर्दै थिए। दे वर वर्शिपिङ द लर्ड, आराधना गर्दै थिए। अनि त्यो समयमा जेलमा ठुलो भूकम्प आउँदछ, गेटहरू अटोमेटिकली खुल्दछ। त्यसपछि सबै कैदीहरू भागे भन्ने सोचेर त्यहाँको जेलरले सुसाइड एटेम्प्ट गर्दै थियो। त्यो बेला पावलले भन्दछ, तपाईले आफूलाई रोक्नुहोस्, यहाँबाट कोही पनि भागेको छैन, हामी सबै यहीँ छौँ। त्यसपछि त्यो जेलरको मन परिवर्तन हुन्छ र उनले भन्छ, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ। हालेलुया। हेर्नुहोस्, अर्को एउटा इन्सिडेन्ट प्रभुले पठाउनु भयो भने सतावटको बावजुद पनि प्रभुको काम बढेर जान्छ। त्यसको ज्वलन्त उदाहरण हामी फिलिप्पीको जेलमा देख्दछौँ। त्यसपछि जेलको पुरा घरानाले प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएको कुरा हामी देख्दछौँ। अनि त्यसपछि चाहिँ यो तपाईँले 13 देखि 16 अध्यायको 13 देखि 40 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ। अनि यो सबै भइसकेपछि उनले त्यहाँ चाहिँ अब के गर्दछन् भन्दाखेरि उनी अम्फिपोलिस र अपोलोनिया हुँदै थेस्लोनिकेमा आइपुगे। ओके, अम्फिपोलिस र अपोलिनिया हुँदै थेस्लोनिके भन्ने सहरमा आइपुगे। थेस्लोनिकी भन्ने बित्तिकै तपाईँलाई याद हुन्छ नयाँ नियममा 2वटा पत्रहरू, पहिलो थेस्लोनिकी र दोस्रो थेस्लोनिकी। अब तपाईँले बुझिसक्नुभयो
यो थेस्लोनिकीको मण्डली कुन बेला स्थापना भएको थियो? पावलको सेकेन्ड मिसनरी जर्नीमा। त्यसमा यो बाइबल सर्वेले हामीलाई एकदमै पुस्तकहरू भन्दा पनि कुन कुरा कुन समयमा भएको रहेछ एक्ज्याक्ट त्यो कुरा बुझ्न हामीलाई मद्दत गर्छ। अब थेस्लोनिकीको पत्र कहाँ पर छ हामीले पढ्दाखेरि, तर हेर्नुहोस् त्यो पत्र चाहिँ पावलको सेकेन्ड मिसनरी जर्नीमा लिङ्क छ, कनेक्टेड छ। आई होप यु आर गेटिङ मी। तपाईँ मलाई बुझ्दै हुनुहुन्छ होला। सो उनी थेस्लोनिकीमा आइपुगे अनि त्यहाँ उनले 21 दिनसम्म 3 हप्ता उनले त्यो सहरमा रहेर प्रचार गरे। धेरै मानिसहरू प्रभुमा आए, विश्वास गरे, एउटा स्ट्रङ चर्च त्यहाँ इस्ट्याब्लिस भयो। त्यसको साथसाथै विरोध अनि चारैतिर पावललाई मार्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने प्रकारको सतावटका कुराहरू पनि त्यहाँ आउन थाले। 17 अध्यायको 1 देखि 9 पदसम्म यो कुरा हामी पढ्दाखेरि पाउँछौँ, जहाँ चाहिँ हामी पावलको 21 दिनको सेवामा थेस्लोनिकीमा कति धेरै काम भयो भन्ने कुरा हामी देख्दछौँ। ओके, अब त्यसपछि थेस्लोनिकीमा पनि उनलाई बस्न नसक्ने अवस्था भयो, किनभने सतावट छ। चारैतिरबाट मानिसहरूले उनलाई चाहिँ अब यसलाई चाहिँ मार्नुपर्छ, यसलाई खतम गर्नुपर्छ भन्ने प्रकारको नारा निकाल्दैछन् विरोधीहरूले। त्यसमा उनी त्यहाँबाट पनि अर्को ठाउँमा गए। नेक्स्टमा उनी बेरियामा पुगे। उनी बेरियामा गई सेवा गरे र मानिसहरूलाई बलियो बनाए। अन्तमा थेस्लोनिकीका विरोधी यहुदीहरू त्यही ठाउँमा बेरियामा पनि आइपुगे, जहाँ पावललाई थेस्लोनिकी सहरमा विरोध गरेका थिए। त्यहाँबाट यो विरोध गर्ने समूह चाहिँ अब बेरियामा पनि पुग्यो, जहाँ पावलले सेवा गर्दै थियो। अनि त्यसपछि त्यहाँ चाहिँ सिलास र तिमोथी चाहिँ उनीहरू त्यो बेलामा त्यहीँ बसे। ओके, उनीहरू त्यहीँ बसे, तर पावल चाहिँ त्यहाँबाट पनि अर्को ठाउँमा मुभ भए। सिलास र तिमोथी चाहिँ बेरियामै बसोबास गरे। जब तपाईँले 17 अध्यायको 10 देखि 15 पदसम्म पढ्नुहुन्छ यो कुरा हामी पाउँछौँ। उनले सिलास र तिमोथीलाई बेरियामै छोडे, किनभने अझै त्यहाँ केही समय बिताउनु पर्ने थियो, मानिसहरूलाई तयार गर्नुपर्ने थियो। पावल त्यहाँ बस्न नसक्ने अवस्था थियो। अनि विरोध चाहिँ वास्तवमा सिलास र तिमोथीभन्दा पावल, किन ऊ मुख्य थियो, ऊ अगुवा थियो, ऊ लिडर थियो, उसलाई चारैतिरबाट मानिसहरूले खेदो गर्दै थिए। त्यसमा उनले भने म जाँदैछु, तर तिमीहरू यहाँ बसेर यी मानिसहरूलाई परिपक्व बना जो विश्वासमा आएका छन्। यसरी उनी त्यहाँबाट पनि अर्को ठाउँमा मुभ गरे। नेक्स्टमा उनी एथेन्समा पुगे। अनि एथेन्समा चाहिँ पावलको त्यहाँ चाहिँ दार्शनिकहरूसँग त्यहाँ चाहिँ मुठभेट हुन्छ। दार्शनिक, एकदमै दार्शनिक ग्रिक फिलोसफरहरूले भरिएको सहर थियो एथेन्स भन्ने सहर। अनि यहाँ चाहिँ 17 अध्यायको 16 देखि 34 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ चाहिँ धेरै देवी देवताहरूले भरिएको सहर थियो रे। धेरै दार्शनिकहरू त्यहाँ भेला भएर कुराकानी गर्दथे भनेर लेखिएको छ। अनि त्यो समयमा पावलले चाहिँ एकदमै स्पष्टसँग प्रचार गर्यो, तिमीहरूको अलरेडी यति धेरै देवी देवता त रहेछन्, तर आज म तिमीहरूको बिचमा अर्को यस्तो ईश्वरलाई प्रस्तुत गर्दैछु जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, जो जीवित हुनुहुन्छ र हाम्रो पापको निम्ति मारिनु भएको र पुनरुत्थान हुनुभएको हुनुहुन्छ भनेर उनले ख्रिस्टको प्रचार गरे। अनि कतिले यो कुरा माने, कतिले चाहिँ यो बगबगे रहेछ, यसको कुरा के सुन्नु भनेर उनलाई तिरस्कार गरेको हामी पाउँदछौँ। 17 अध्यायको 16 देखि 34 पदसम्म त्यो कुरा पाउँछौँ। सो एकदमै दार्शनिकहरूसँग हाइली इन्टेलेक्चुअल मानिसहरू थिए, एकदमै इन्टेलिजेन्ट मानिसहरू त्यो ठाउँमा बस्दथे। अनि उनीहरूको बिचमा एकदम उच्च लेभलका कुराहरू हुने गर्दथ्यो, जहाँ पावल त्यसको लागि माहिर थियो। ओके, उनी साधारण व्यक्तिको लागि साधारण रीतिले सुसमाचारलाई पस्कन सक्ने व्यक्ति थियो भने जो इन्टेलेक्चुअल छ, तार्किक कुरा गर्छ, उसलाई त्यही अनुसार बताउन सक्ने क्यापेबल व्यक्ति पावल थियो। अनि आजको समयमा यो अत्यन्तै खाँचो छ। आज पनि मानिसहरू धेरै इन्टेलेक्चुअल छन्। सांसारिक शिक्षाहरू, बुद्धिहरूले, सबै टेक्नोलोजीका कुराहरूले मानिसहरू एकदमै हाइली इन्टेलेक्चुअल भएको अवस्था छन्। यस्तो व्यक्तिहरूको बिचमा जब हामी परमेश्वरको वचन सिकाउँछौँ, बोल्छौँ, हामी
साधारण नपढेको व्यक्तिलाई प्रचार गर्ने र पढेकोलाई प्रचार गर्ने विषय मिल्दैन, किनभने यिनीहरूलाई सुनाउने कुरा उनीहरूको लेभल अनुसार सुनाउनुपर्छ। अब यिनीहरू माथिल्लो लेभलको छन् भने त्यो अनुसार हामी पनि प्रिपेयर हुनुपर्दछ वचनको निम्ति। वचन चाहिँ सबै स्तरका मानिसहरूलाई उनीहरूको निड्सलाई मिट गर्न सक्ने खुबी वचनमा छ। तर कतिचोटि हामीमा त्यो अन्डरस्ट्यान्डिङ छैन, हामी वचनलाई बुझ्दैनौँ, त्यस कारण हामी चाहिँ गहिरो कुरालाई पनि हामी बताउन सक्दैनौँ, साधारण कुरालाई पनि हामी बिगारी पठाउँछौँ। सो रिमेम्बर, जहिले पनि वचनलाई प्रचार गर्दाखेरि गहिराइका कुराहरू, त्यसको व्याख्या, त्यसले हर किसिमका मानिसहरूलाई छुन सक्ने गरी प्रस्तुत गर्नु एउटा सेवकको कर्तव्य हो। यदि तपाईँ पास्टर हुनुहुन्छ, प्रचारक हुनुहुन्छ, सेवकाई गर्ने व्यक्ति हुनुहुन्छ भने साधारण व्यक्तिलाई बताउने जस्तै ठुलोलाई बताएर हुँदैन, बच्चालाई सिकाउने कुरा ठुलोलाई सिकाएर हुँदैन होइन। त्यस कारण यो कुरा ध्यान दिनुपर्दछ। अनि म आशा गर्छु यो बाइबल सर्वेको क्लास यहाँहरूको लागि अत्यन्तै बाइबल बुझ्नको लागि लाभदायक हुँदैछ, किनभने जति बाइबल बुझ्यो त्यति हामीले पस्किन सक्छौँ, त्यति त्यसलाई व्याख्या गर्न सक्छौँ। अनि मेरो लक्ष्य पनि यही हो। सो लक्ष्य यही नै हो कि मेरो हरेक व्यक्ति चाहिँ प्रभुको वचनमा निपुण हुन सकोस्। त्यसपछि नेक्स्टमा हामी जाउँ, उनी एथेन्सबाट पनि अब मुभ हुँदैछन्। अनि वास्तवमा प्रभुको बोलावट नै यही हो, तिमी पृथ्वीको अन्तिमसम्म मेरो साक्षी हुनेछौ भनेपछि त अब सतावट आओस् जेसुकै आओस् उनलाई त जानु नै पर्छ। त्यसमा उनलाई पनि टेन्सन छैन, प्रभुको काम त मबाट हुँदैछ, म जाँदैछु। उनी कोरिन्थ भन्ने सहरमा आइपुगे। अब तपाईँलाई थाहा भयो कोरिन्थीको मण्डली कहिले स्टार्ट भयो, उसको सेकेन्ड मिसनरी जर्नीमा। कोरिन्थी सहरमा उनी 18 महिनासम्म बसे। त्यहाँ उनले प्रिस्किला र अकिलास भन्ने श्रीमान श्रीमतीको एउटा जोडीलाई भेट्टाए। पेशागत रूपमा प्रिस्किला र अकिलास पनि पाल बनाउने थिए र पाउल पनि, याद गर्नुहोस्, पाउललाई कुनै फाइनेन्सियल सपोर्ट थिएन, कुनै संस्थाले, कुनै चर्चले उनलाई पैसा दिएको थिएन। उनी चाहिँ टेन्ट मेकर थिए, यानि कि पाल बनाउने केही समय अनि त्यहाँबाट आएको कमाइले सेवकाई गर्ने। वाउ, वाट अ भिजन! कस्तो दर्शनको कुरा छ हेर्नुहोस्। आफै परिश्रम गरेर प्रभुको कामलाई यति फैलाउन सक्ने प्रभुको दास। सो प्रिस्किला र अकिलासँग मिलेर उनले केही समय पाल बनाएको कुराहरू देख्छौँ अनि प्रभुको सेवामा बढेको हामी देख्दछौँ। अनि त्यहीँ चाहिँ पछि अपोल्लोससँग पनि भेट हुन्छ प्रिस्किला र अकिलासको। अपोल्लोस प्रभुको प्रचार गर्नलाई एकदमै इनर्जेटिक थियो, जोसिलो थियो, तर कतिवटा ज्ञान थिएन। त्यसमा प्रिस्किला र अकिलासले उनलाई त्यहाँनिर सिकाउने काम गरेको हामी पाउँदछौँ। अनि उनी कोरिन्थी सहरमा 18 महिना बसेर सेवा गरेको बेलामा सिलास र तिमोथी, जसलाई कहाँ छोडिएको थियो, जसलाई बेरियामा छोडिएको थियो, उनीहरू पनि अहिले यस ठाउँमा आइपुगेका छन्। माकेडोनियाबाट उनीहरू आए र त्यहाँ चाहिँ निकै प्रभुको कामहरू भयो। 18 महिनासम्म परमेश्वरले चलाउनु भयो। उनले वचन प्रचार गर्ने कुरामा उनी पाउल अत्यन्तै व्यस्त थिए भनेर त्यहाँ लेखिएको छ। तपाईँले 18 अध्यायको 1 देखि 17 पदसम्म पढ्नुभयो भने यो कुराहरू तपाईँले पाउनुहुन्छ कोरिन्थीको सहरमा पाउलले गरेको सेवकाईको विषयमा। ओके, अब 11 पद, 18 को 11 पद पढ्यो भने त्यहाँ यही लेखिएको छ। अनि परमेश्वरको वचन सिकाउँदै पाउल 1 वर्ष 6 महिनासम्म, द्याट मिन्स 18 मन्थ्स, 18 महिनासम्म तिनीहरूसँग बसे। के त्यसपछि त्यहाँ पनि सतावट हुन थाल्यो। हेर्नु, सतावट चारैतिर छ है, कहीँ पनि उनीहरूलाई शान्तिले बस्न पाउँदैन। अनि त्यहाँ भएको बेला यो ड्युरिङ 18 मन्थ्समा उनले पहिलो र दोस्रो थेस्लोनिकीको पत्रलाई उनले लेखेर पठाए। पहिलो र दोस्रो थेस्लोनिकीको पत्र लेखेको समय चाहिँ अब अन्दाजी 51 र 52 एडीको बिचमा थियो। 51 र 52 एडीको बिचमा थियो। अब हामी भोलिदेखि पहिलो र दोस्रो थेस्लोनिकीको पत्र हामी हेर्नेछौँ, किनभने जुन घटना जेसँग सम्बन्धित छ त्यसैलाई हामी गर्छौँ बाइबल सर्वेमा। सो उनले कोरिन्थी सहरमा बसेको 18 महिनाको समयमा उनले
पहिलो र दोस्रो थेसलोनिकी पालै पालो लेखेर पठाएको हामी पाउँदछौँ। त्यसपछि उनी कोरिन्थी सहरमा सताउट भएपछि उनी सिरिया गए र उनीसँग प्रिस्किला र अकिलास पनि साथमै थिए। किंक्रिया भन्ने ठाउँमा आइसकेपछि पावलले के गरे भन्दाखेरि कुनै एउटा उनले भाकल गरेका थिए अनि त्यसको अनुसार उनले आफ्नो कपाल खौरेका छन्। ओके, 18 पदमा यो कुरा हामी देख्छौँ। त्यसपछि नेक्स्टमा एफिससमा उनीहरू पुगे, जहाँ चाहिँ प्रिस्किला र अकिलासलाई उनले त्यहीँ छोडे। त्यो चाहिँ 18:19 र 21 पदमा हामी देख्छौँ। प्रेरित 18:19 र 21 एफिससमा प्रिस्किला र अकिलासलाई त्यहीँ छोडेर पावल अगाडि बढेको हामी देख्छौँ। अन्तमा उनी कैसरिया पुगे र कैसरियाबाट उनी एन्टिओखियाको मण्डली, जुन मण्डलीले उनलाई मिसनरी बनाएर पठाएको थियो, त्यो मण्डलीमा आफ्नो सेकेन्ड मिसन ट्रिप सकेर उनी लगभग 3 वर्षको अन्तमा उनी चाहिँ एन्टिओखियाको मण्डलीमा फर्केका छन्। सो पावलको दोस्रो मिसनरी यात्रा आज हामीले हेरेका छौँ र भोलि हामी पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकीको पुस्तक अब भोलिदेखि स्टार्ट गर्छौँ। हामीलाई 3-4 दिन यसको लागि लाग्छ, 3-4वटा क्लास, अनि हामी त्यहाँ सिक्नेछौँ पावलले थेसलोनिकीको पत्रमा के कुरा पठाए। अब तपाईँलाई याद भयो होला पावलले सबैभन्दा पहिला लेखेको पत्र कुन रहेछ? त्यसो भए गलातीको पत्र, त्यसपछि सेकेन्डमा पहिलो थेसलोनिकी, थर्डमा दोस्रो थेसलोनिकीको पत्र उनले लेखेका रहेछन्। यो सबै कुरा तपाईँले आफ्नो माइन्डमा एउटा पिक्चर जस्तै बनाउन सक्नुहुन्छ। परमेश्वरले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।